नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा अलि फरक प्रकारको भिडियो सामग्री सार्वजनिक गर्दैछु र त्यसको लागि म मुगु जिल्लाको रमणीय स्थल राराताल, मुगुको मात्रै नभनौँ समग्रमा कर्णाली प्रदेशकै आकर्षक गन्तव्य, अझ त्यसो पनि नभनौँ नेपालकै गौरव रारा राष्ट्रिय निकुञ्जभित्र रहेको रारातालमा हामी यति बेला आइरहेका छौँ र यहाँ आउँदै गर्दा हामी त एकदमै यो ठाउँबाट प्रभावित छौँ। तपाईँहरूलाई पनि यो ठाउँसम्म जो आउन सक्नुहुन्न यो भिडियोको माध्यमबाट भए पनि थोरै जानकारी दिउँ भन्ने अभिप्रायका साथ यो भिडियो निर्माण गर्न गइरहेका छौँ। तालको विषयमा के जानकारी, अलिकति किम्वदन्तीका कुराहरू पनि हामीले सुनेका छौँ, त्यो के रहेछ त ती कुराहरू पनि तपाईँहरू माझमा सार्वजनिक गर्न चाहन्छौँ। र हामीले यहाँको स्थानीय त्यसै गरी यहाँसम्म आउनुभएका पर्यटकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छौँ र उक्त कुराकानी तपाईँहरू माझमा जोड्न चाहन्छौँ। कहाँबाट आउनुभयो? यता टुम्लाबाट। ए, खास अब नाम्लोहरू पनि बोक्नु भएको छ? के दाउरा बोक्ने? ए, दाउरा बोक्ने हो? ए, अनि दाउरा चाहिँ कहाँ लाने? माथि वाटर सार्कको। ए, यहाँ होटेलको लागि ल्याइदिनु? होटेलको लागि ल्याउने हो? ए, अनि यो त बिहानै लिएर आइसक्नुभयो? अब ल्याउन जाने हो? ल्याउन जाने। अनि यो त निकुञ्ज हो, यहाँ दाउरा काट्न पाइन्छ? पाइन्छ। ए, कति वर्ष भयो उमेर हजुरको? मेरो हजुर 70 पुग्न लाग्यो सर। 70 पुग्न लाग्नु भयो? कति भारी ल्याउनुहुन्छ दिनमा? दिनमा 4 भारी। एक भारीको कति पाउनुहुन्छ? एक भारीको हिसाब ढेरी हो दिनवाली। दिनको हो? कति पाउनुहुन्छ दिनको? एक दिनको 800 चाहिँ कमाउनुहुन्छ? 4 खेप ल्याउनु पर्यो? हजुर, 4 खेप ल्याउनु पर्यो, बुना काट्दै ल्याउँदै। हजुरको घर चाहिँ कहाँ? घर यता टोब्ला। टोब्ला तालको उता पछि? तालको पुरी। ए, हजुर हजुर। भनेपछि यो तालको बारेमा पनि केही कुरा त तपाईँलाई थाहा छ होला? थाहा, अगाडिको पहिलाको केही थाहा छैन सर, पछि हामी यस्तै थियो। ए, हजुर हजुर। भनाइ पहिला यो बस्तीमा ऊ भन्थे सर, हजुर, ए बाबाजी आएर यहाँ बास खोज्दा खोज्दा यहाँमा 3 गाउँ मुरमा छाबरु रारा एउटा गाउँ यहाँ थियो, एउटा गाउँ यहाँ पुरी थियो। हजुर, त्यहाँ पहिला सुनिए कुरा सर है, पछि बाबाजी आएर 3 गाउँमा बास खोजेन, फेरि एक बुढी महिलाले त्यहाँ बस्दा बास दिई, तपाईँ लेङमा जानुहोस् भोलि के हुन्छ यहाँ लेङमा जानु भने बास दिए खाने दिई। बिहान त केही छैन, पानी भन्थे सुनेका कुरा सर। ए, त्यो त हजुरले बाबुबाजेबाट सुन्नुभएको त्यो हजुर। त्यसपछि अनि फेरि यो कहाँजना कसो गर्नु भन्यो पानीले भयो। त्यसपछि थानाथ ठाउँज्यूले पर ठाउनाथ भन्छ नि त्यता त्यसले लातान्य जुरो भन्छौँ हामी, ढुङ्गु छ ठुलो मन्दिर छ, वरिपरि मन्दिर छ, बिचमा ढुङ्गु छ, लातान्य जुरो भन्छौँ हामी, त्यो लात तानेर यता पश्चिमतिर ढल्यो। यो ढल के नि रार ढल्यो, रागमा छोप्यो बेलखेत अछाम, ढल्यो भन्ने कुरा सुनिआउँ सर त्यति। ए, हामीले अघि कुराकानी गर्दाखेरि पनि पहिला यहाँ एकदमै गाउँ थियो अरे भन्ने कुरा आयो होइन, तपाईँले पनि त्यही जोड्नुभयो। अनि त्यसपछि यहाँ के अरे सुनको गाई पनि छ अरे तल भन्छन्? भन्छन् सर, त्यो भन्छन् है, भन्छन्। तपाईँहरू जन्मेर यो रारा तालको कारणले गर्दाखेरि पनि धेरै बाहिरका मान्छेहरूले देख्न पाउनु भएको छ होइन, एउटा जागिर पनि पाउनु भएको छ भनौँ होइन, आफ्नो घर परिवार चलाउन पनि पाउनु भएको छ है। भनेपछि तपाईँ यो चल्नुभन्दा अगाडि होइन तपाईँ पहिला चाहिँ टाढा कहाँसम्म पुग्नुभयो? टाढा चाहिँ टाढा, अहिले त हामी टाढाबाट यहाँसम्म आइरहेछौँ, तपाईँहरू चाहिँ यहाँबाट कहाँसम्म टाढा पुग्नु भएको छ? यहाँसम्म टाढा, अब हामी जस्तै हाट जान्छौँ, कपडा लुगा भाँडाकुडी ल्याउँतिर राजापुर नेपाल जानुहुन्छ? जानु जान्छौँ, त्यो सुर्खेत हजुर त्यहाँतिरसम्म टाढा जान्थ्यौँ पहिला। जानुभयो? पहिला गयौँ। यो अब अहिले त यहाँ बाटो खुल्यो, बाटो खुल्नुभन्दा अगाडि तपाईँहरू हिँडेर जानुभयो? हिँडेर हिँडेर पिठो पिसेर फापरको ढेसु हालेर तुमखु
सुल्पा खान्छन् नि हजुर हजुर तुमखु कुटेर डल्ला बुनाएर बोकेर राजापुरसम्म गुलाट कति दिनमा पुग्नु नि त राजापुर चाहिँ पुग्ने चाहिँ 15 दिन लाग्थ्यो पुग्नलाई पुग्नलाई फेरि फर्केर आउनलाई चाहिँ आउनलाई त्यति दिन त्यति दिन बोकेर के ल्याउनु नि त उहाँबाट के ल्याउनु नि त उहाँ त्यही कपडा ल्याउने नुनहरू पनि होला नुन ल्याउने नुन अन्त गुठेरी भन्छ नि ठेटुवा यहाँ बुन्ने हजुर हजुर त्यो गुठेरी सुती धागो ल्याउने त्यस्तै गर्थे भने त अहिले त सबै यहीँ आयो होइन आयो आयो भाँडा कुडे लुगा त्यो गमगढीमा बजारमा किन्न पाइन्छ तालचामा किन्न पाइन्छ हजुर सबै यहाँ अहिले धेरै सुविधा छ उस बेला भोगमरी पनि हुन्थ्यो सर भोगमरी पनि हुन्थ्यो हुन्थ्यो केही बेसा ठाउँ ठाउँ गएर तल साँपेका चाउल पनि यहीँ सर बोकेर भोगमरी खुल्थ्यो खुलेको बेलामा ल्याउन जानुहुन्थ्यो ल्याउन जाने ए कति वर्ष अगाडिको कुरा यो बाटो खुल्नुभन्दा अगाडिको कुरा हुनु आठ दस वर्ष पहिला आठ दस भन्दा पहिला अगाडि है त्यति बेलाको जीवन कष्टकर थियो ल हुन्छ हामी मिठो कुराकानी नि गऱ्यौँ होइन अब हजुरहरू फेरि दाउरा बोक्न अब चार खेप ल्याउनुपर्छ हामीले यहाँ भुलायौँ भने फेरि यतातिरको फेरि आउने आम्दानी कम होला फेरि है ल हुन्छ खुसी लाग्यो है ल ल ल ल हजुरको नाम पनि बताइदिनु मेरो नाम भक्त बहादुर विष्ट हजुरको चाहिँ मेरो नाम दिलबहादुर दिलबहादुर विष्ट हजुरको चाहिँ मेरो नाम बाँचे विष्ट के हजुरको साइनो पर्छ के यो मैले भएको छोरा भाइ हजुर हजुर म जेठा भाइको छोरा हजुर यो कान्छा बाको छोरा कान्छा बाको छोरा तिन भाइ तिन भाइ तिन भाइ हामी पनि तिनै भाइ हो भाइ भाइका छोरा भाइ भाइका भाइ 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 ल ल ल कृष्णबहादुर रावल घर यहीँ हो हजुरको हजुर हजुर अब तपाईँ त यस्तो पर्यटकीय ठाउँमा होइन बस्न पाउनुभएको छ सधैँ यो देख्न पाउनुभएको छ नयाँ नयाँ पर्यटकहरू आउनुहुन्छ उहाँहरूसँग घुलमिल हुन पाउनुभएको छ होइन यो ठाउँमा बस्दै गर्दा यो ठाउँमा जन्मिन पाएकोमा पक्कै पनि गर्व फिल गर्नुहुन्छ होला होइन कस्तो लाग्छ ठिकै छ राम्रै छ हेर्छन् खान्छन् जान्छन् हजुर त्यो आमदानी पनि भइरहेको छ धारातालले गर्दा म अहिले म धेरै अहिले मान्छेले बाटोको अब रोडमा पनि यस्तै छ काम हजुर केही पर्यटक आएको केही वृद्धि पनि सिकिया छ हजुर मान्छे चिनिए छन् कस्तो कस्तो आउनुहुन्छ पर्यटकहरू कोही एकदमै तपाईँले अनुभवमा बिर्सनै नसकिने नि आउनुहुन्छ होला कति चिन्ने नसकिने आउने कहिले चिन्ने मन ठाउने त्यस्तो हजुर हजुर जस्तो कि राराको अलिकति इतिहासको बारेमा बताउनु पर्दाखेरि हजुरलाई के कति ज्ञान छ ज्ञान क्या अब त्यही थियो अब राता त लिने डुगा छिड्ने भनौँ अब जनावरहरू अब हिँड्ने जनावर त्यति देखिँदैन अहिले हजुर हजुर जङ्गलतिर हुन्न यो डुङ्गाहरू चाहिँ पहिल्यैदेखि चलाउने पहिले त काठको डुगा थियो त्यो अहिले त अब प्लास्टिकको डुगा हजुर हजुर काठकै पहिला चाहिँ यहाँ अलिकति यातायात गराउने तलमाथि गराउने यो घोडा नै हो घोडै अहिले पनि घोडामा सवार हुन्छ होइन हजुर जस्तो कि यो यहाँको हामीले सुन्दै गर्दाखेरि पनि यहाँको एउटा अनौठो विशेषता भनेको पानी निकास भएर गइरहेको छ एनी टाइम गइरहेकै छ तर यहाँ पानी चाहिँ कहाँबाट आएको छ भन्ने चाहिँ देखिँदैन पानी भन्ने त्यस्तै हो खोला खोला हल्का आउँछन् अनि त्यही पानी तब निकास हुन्छ यो बर्खाको पानी जम्मा हुन्छ बर्खाको पानी पानी आएर हल्का त जम्मा हुन्छ तर यो ठाउँबाट यहाँ आएर भरिएछ भन्ने चाहिँ त्यस्तो छैन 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 सायद यहीँ भित्र पनि मुहान हुनसक्छ मुहान पनि हुनसक्छ हजुर हजुर के भन्नुहुन्छ अझै हजुरहरूको पुरानो बुवा हजुरबुवाहरूले पनि त केही त भन्नुभयो होला यहाँको बारेमा कस्तो थियो खै अब त्यो पहिला इतिहासहरू बुझिदिउन हजुर हजुर अब रारा ताल भन्ने अब रुपा बासो हजुर सुनको गाई तल छ अरे तल एक वर्ष तल छ भन्ने कुरा के छ अरे तल सुनको गाई हजुर बासो बासी यो तालको मिन मुनि पुरानो बुवा बाजे देखि भनल त किम्बदन्ती छ हजुर छ अरे एउटा गाउँ बस्ती छ भन्ने कुरा भयो बस्ती नै छ अरे तल पहिलाको ए त्यसपछि त्यो डुब्यो अरे भन्ने कुरा हजुर त्यो ताल बनेर तल डुब्यो भन्ने कुरा भयो त्यो धेरै पहिलाको कुरा होला हजुर हजुर एक सालको दुई सालका कुरा हो जस्तो कि अहिले अब जस्तो कि पारी पारी हेर्नु पर्दाखेरि हिउँ परिसकेको छ होइन के सधैँ रहन्छ त्यो हिउँ चाहिँ
नै सधैँ हिउँ अब यो चिसो सिजनमा हिउँ बस्छ अलिक गर्मी सिजनमा हिउँ गयो। शुभ नाम सरको? मेघराज घिमिरे। कहाँबाट आउनुभयो? दादिङ। दादिङबाट यहाँ आउँदै गर्दाखेरिको अलिकति दुःख बताइदिनुहोस् न। आउँदाखेरिको चाहिँ सबभन्दा मलाई दुःख भन्दा नि आइसकेपछि सुखको चाहिँ रमाइलो चाहिँ अलिक बढी लाग्यो। सबै सुख दुःख बिर्से नि बाटोको त्यो पहाडी हाम्रो भौगोलिक हिसाबले हाम्रो देश नै पहाडी मुलुक भएको कारणले गर्दाखेरि अब त्यति दुःख मान्नुपर्ने अवस्था छैन। यहाँ जब आइन्छ त्यसपछि यो चाहिँ जिउँदै स्वर्ग देखिने ठाउँ हो यो, त्यो भन्न रुचाउँछु म। कति दिन भयो यहाँ आएको? भयो चार दिन। हामी चार दिन मजाले बोल्नुभयो? एकदम मजाले बोल्यो। यहाँको रहनसहन हजुर, त्यसपछि गएर यहाँको जनजीवन सँग प्रत्यक्ष घुलमेल हुने अवसर पाइयो हजुर। यता वरिपरिका स्थानीयहरूको चाहिँ व्यवहार एकदम राम्रो हजुर हजुर, नेपाली कल्चर टक्क झल्किने खालको त्यस्तो खालको हजुर। अलिकति यो हेर्दै गर्दा होइन अलिकति सुगम ठाउँमा भएका हाम्रा यस्तै ताल तलैयाहरू देख्दै गर्दा र यहाँ आउँदै गर्दाखेरि अलिकति विकासको हिसाबले अलिकति पछाडि परेको हो कि जस्तो अनुभव हजुरले गर्नुभएको छैन? त्यस्तो छैन। किन छैन भने फेवा ताल नेपालको दोस्रो ठुलो ताल, यो नेपालको पहिलो ठुलो ताल हजुर होइन, सबभन्दा ठुलो ताल। यसको र यसको स्वरूप हेर्नुहोस् हजुर, आकाश जमिनको फरक छ। यसको प्राकृतिक सुन्दरता लगभग समाप्त हुन लागिसकेको छ एकदम। यो भनेको चाहिँ प्राकृतिक सुन्दरता अझैसम्म ताजै छ एकदम, यसलाई निरन्तरता दिन आवश्यक छ हजुर। मात्र के हो भने यातायातको साधन चाहिँ अलिक सहजता भयो भने हजुर, र पर्यटकहरू धेरै अलिक आकर्षित गर्नु पर्यो र नेपाल भ्रमण वर्ष चाहिँ 2020 हामी परिकल्पना गरिरहेछौँ, व्यापक प्रचार प्रसार पनि भइरहेको छ, त्यो किसिमको चहल पहल चाहिँ यहाँ देखिँदैन। त्यो चाहिँ अब सम्बन्धित निकायले तपाईँ हामी सबैले सरकारवाला पक्षहरूले चाहिँ आफ्नो ठाउँबाट पहल गर्नुपर्ने देखिन्छ। मेरो शुभ नाम चाहिँ अमर जङ थापा। यहाँ आउनुभयो, कस्तो लाग्यो यहाँ आउँदै गर्दाखेरि? यहाँनिर आउँदै गर्दा एकदम रमाइलो पनि भयो, रमाइलो फिल पनि भयो। जस अब 3 वर्षदेखि प्लान पनि थियो तर जस आज आएर जस सक्सेस भयो हजुर। मेरो शरदजन थापा। कहाँबाट आउनुभयो? म गोर्खाबाट। यहाँ आउँदै गर्दाको अनुभव बताइदिनु होला। आउँदै गर्दा जति हिँड्दाखेरि जति दुःख हुन्छ, आइसके पछाडि चाहिँ त्यो चाहिँ एकाएक हराएर जान्छ। एकदम मनमोहक दृश्य छ यहाँको हजुर। आउँदाखेरि धेरैको मन शान्त हुन्छ, धेरै रमाइलो छ हजुर। घुम्न एक लायक ठाउँ हो नेपालको चाहिँ हजुर। भनिसकेपछि जो यहाँ आउनुभएको छैन, यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई एकचोटि चाहिँ जोस् यहाँ आएर घुम्नुहोस् हजुर। यहाँको प्राकृतिक जुन रहन सहन छ, प्राकृतिक सौन्दर्य छ, यसलाई अवलोकन गर्नुहोस् हजुर। र नेपालमा पनि जुन पर्यटन संस्कृति विकास हुँदैछ नेपालीहरूमा, त्यो अझ बढोस् र बढ्दै जाओस्, र एउटा हेर्ने लायक नेपालको सुन्दर ठाउँमध्ये हजुर, र अझै अर्ग्यानिक ठाउँ जस्तो लाग्छ यो हजुर। कुनै आधुनिकताले त्यति छोइसकेको छैन हजुर हजुर, यही कायम रहोस् र यो हेर्नलाई भने पनि एकचोटि आउनको लागि म अनुरोध गर्छु। यहाँको स्थानीयहरूको व्यवहार कस्तो पाउनुभयो? स्थानीयको एकदम राम्रो छ, यहाँको रहन सहन, यहाँको संस्कृति, जुन यहाँको हामीले अर्ग्यानिक खाना खान पाएका छौँ, यहाँको जुन स्थानीयहरूको व्यवहार, यहाँको जुन होटलको व्यवस्था चाहिँ अलि त्यति पर्याप्त नभए पनि जुन यहाँ आइसकेपछिको त्यो हजुर उसले चाहिँ यो सब बिर्साउँदो रहेछ जस्तो, त्यो चाहिँ रमाइलो। कहिले फर्किँदै हुनुहुन्छ? हामी अब आजै फर्किँदैछौँ। हस् धेरै धेरै धन्यवाद। धन्यवाद। म बोलिरहेछु है हजुर, डाफ होटलको म्यानेजर हजुर हजुर हजुर। भन्नुहोस् न, अलिकति व्यावसायिक कुरा गर्न खोजेको होइन, जस्तै कि यहाँ अलिकति चलेको पनि रहेछ होइन हजुरको, अनि पर्यटकको सङ्ख्या होइन आउने जाने क्रमसँगै हजुरको व्यापार व्यवसाय पनि त्यही अनुसार चल्ने हुन्छ होला। पर्यटकको व्यवसाय चाहिँ सर गत वर्ष पहिलाको भन्दा एकदम राम्रो, पर्यटकहरू चाहिँ एकदम कम घट्यो, लगभग 30% नै घटिसकेको छ सर है। किन घटेको छ? तपाईँको घटनाको कारण सर मेन अब तपाईँको दाएर आउँछन् मान्छे के नै छ भनेर दाएर आउँछन् होइन, ताल बाहेकहरू केही पनि छैन हो किन भन्नु, त्यो भयो। अनि अर्को कुरो तपाईँको ट्रान्सपोर्टेसनको कुरा भयो होइन, बाटो एकदम अफ रोड छ, खासै नाङ्गादेखि यता 90-100 किलोमिटर मात्रै हो, दिनै लाग्छ होइन। अनि तपाईँको बाटोमा पनि कतै पनि राम्रो खाना बस्न छैन, कालीकोटपछि डाइरेक्ट हेर्ने हो होइन, त्यही भएर मेन समस्या। अरू अरूहरू कुराहरू पनि छ सर, अब जस्तै यहाँको मान्छेले कसैले पनि एक्ज्याक्ट टाइम र एक्ज्याक्ट लोकेसन यति मिनटमा लाग्छ भनिदिँदैनन् होइन, त्यो चाहिँ हामीलाई पनि भयो होइन, जस्तै कि 1-2 घन्टा पुगिन्छन्, दिनभरि लाग्छ भन्दिने लाग्छ भनिदिन्छन्, त्यो उनीहरूको बिजनेस पोलिसी आफ्नोमा बसोस् र आफ्नोमा कमाइ होस् भन्ने कारणले हो हजुर हजुर। अब अरू सर अन्य कुराहरू छन् भनौँ न, अब यता
रारा आउँछन् बत्ती छैन सोलर हो है सोलरले कति पो धान्ने हो र जसरी मोबाइलको ब्याट्री डाउन हुन्छ त्यस्तो सोलर रारा आउँछन् फोटो खिच्न पाउँदैन डाँडाको केही महत्त्व भयो त त्यही नै हुन् कारणहरू छन् मान्छे घटना यो पीडाका कुराहरू भयो समाधान गर्नको लागि चाहिँ के गर्नु पर्ला त समाधान गर्नको लागि सर सुरुमा त बत्ती ल्याइदिनु पर्यो हजुर हजुर होइन हजुर अनि अब तपाईँको ठाउँ ठाउँमा अब तपाईँको डिरेक्सनहरू हुन्छ नि यति मान्छेभन्दा पनि नेपाल सरकार यहाँको स्थानीय तहले यति यहाँदेखि यति किलोमिटर भनेर यति डिरेक्सन यति ठाउँ ठाउँमा राखिदिनु पर्यो त्यो बोर्डहरू राखिदिएको भए एकदम राम्रो हुन्थ्यो होला है हजुर हजुर अनि अब अरू होटेलहरूमा पनि अब यसो थप्न दिएको भए अझै राम्रो हुन्थ्यो कि हजुर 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 दर्शकहरू रारा तालको यो वरिपरि उहाँहरूले पर्यटकहरूलाई घोडामा चढाएर आनन्द दिने र यात्रा गराउने काम पनि गर्नुहुन्छ तिनजना भाइलाई म देखिरहेको छु स्वागत छ भाइहरूलाई पनि नाम बताइदिनु होला हजुरको हजुर अर्जुन ढोकाई भाइको चाहिँ कुमार सिंह ढोकाई हजुरको मेरो रूपबहादुर ढोकाई ए हजुरले चाहिँ यहाँ घोडा चाहिँ मा सवार गराउनुहुन्छ होइन पर्यटकहरूलाई कहिलेदेखि सुरु गर्नुभयो यो त तपाईँको अहिले करिब 3 वर्ष लगायत तपाईँहरूले भयो है ए हजुर भनिसकेपछि जस्तो कि पर्यटकहरूलाई यो पुरै घुमाउन पर्यो भने होइन कति समय लाग्छ यो तपाईँको यहीँबाट अब चढ्यो मानौँ हामी चढ्यो चढ्दै गयो भने तपाईँको समथिङ छिटो हिँड्ने मान्छे हो भने 3 घन्टाको बिचमा यहाँ आइन्छ यहाँ आइन्छ मान्छेको कुरा होइन घोडामा चढेर चाहिँ घोडामै नै 3 घन्टा ऊ हुन्छ बाटोमा फोटो सोटो खिच्न पर्यो यता एन्टेन गर्न पर्यो त्यही भएर 3 घन्टाको नै 3 घन्टामा यहीँ आइन्छ घुमेर होइन भनिसकेपछि अब त्यो 3 घन्टासम्म गरेको एउटा अब व्यवसाय हो पेसा हो होइन हजुरहरूले पनि 2 पैसा कमाउनको लागि गर्नुभएको छ होइन पर्यटकीय ठाउँमा पनि हुनुहुन्छ होइन भने कति लिनुहुन्छ यो सबै राउन्ड गराएर लिएको यो त अब तपाईँको के छ भने हामीले चाहिँ अहिलेसम्म चाहिँ खासै अब समिति खोलेर चाहिँ रेट चाहिँ तोकिएको छैन किनभने हामीले 2-4 चोटि चाहिँ समिति खोलेर चाहिँ यसको चाहिँ रेट तय गर्ने भनेर चाहिँ उ गरेका थियौँ तर चाहिँ यो चाहिँ हुन सकेन किनभने यहाँ चाहिँ अब ठाउँ ठाउँको मान्छेहरू र गाउँ गाउँबाट घोडाहरू आउने भएको कारणले गर्दा यो चाहिँ हुन सकेन हजुर त्यसपछि अहिले चाहिँ हामीले चाहिँ जे होस् उहाँहरूको इच्छा र मन खुसीले लिने गरेका छौँ ए मन खुसीले भनेपछि कतिसम्म चाहिँ लिनुहुन्छ लगभग लगभग तपाईँको 2,000-3,000-4,000-5,000 पनि अहिलेसम्म दिने गरेका छन् दिनुहुन्छ पर्यटकहरूले यदि राउन्ड गरेर आइसकेपछि एकजनाले हजुर है भनेपछि त त्यस्तो चाहिँ भेटिन चाहिँ कति भेट हुनुहुन्छ यहाँ पर्यटकहरूको त्यति माहौल चाहिँ एकदमै बढी चाहिँ कति बेला हुन्छ यो पर्यटकको एकदमै बढी माहौल भनेको तपाईँको दसैँ र तिहार त्यो बेलामा आउनुहुन्छ र त्यति बेला चाहिँ दिनमा 1-2 जनालाई गराउनुहुन्छ सवार अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन एकपटक मात्रै दिनमा एकपटक हजुर दिनमा लगभग एउटा चाहिँ सवारी चाहिँ भेट्नुहुन्छ हजुर दिनमा त एउटा त्यो बेला चाहिँ हजुर अहिले चाहिँ कस्तो छ चिसोको बेलामा त्यो तपाईँको मिलाएर फाटाफुट अब यो चाहिँ सिजन अफ सिजन हो त्यसपछि तपाईँको यो वर्षाले पनि अब लेगहरू लाग्ने र अनि रोड चाहिँ नराम्रो भएको कारणले कच्ची छ आउनु पनि मान्छेहरूलाई गाह्रो छ अब कुनै ठाउँमा चाहिँ हिमपात भएर पनि अब तपाईँको अहिले चाहिँ चिसोको समयले गर्दा स्लिप गाडीहरू पनि स्लिप खाने कारणले गर्दा डरले गर्दा मान्छेहरू एकचोटि कम आउने गर्छन् त्यही कम भएको कारणले गर्दा अहिले चाहिँ ऊ भएको छैन मान्छेहरू त्यति आएको छैन अलिकति हजुरको आँखामा पनि अलिकति समस्या रहेछ होइन के भएको आँखा चाहिँ यो मेरो चाहिँ 2072 साल वैशाख 14 गते म भालुको आक्रमण परेर भालुले आक्रमण गर्यो हजुर कहाँ गर्यो हजुरले आक्रमण यो त यो तालको तल छेउपट्टि अलिकति जङ्गलमै ए म चाहिँ बाख्रा चराउँदै हिँड्दै थिएँ अनि त्यसकै सिलसिलामा त्यहीँ चाहिँ ठ्याक्कै जम्का भेट भएर आक्रमण भएर सिधै आक्रमण गर्यो हजुर त्यति बेला त अनि के बेहोसै बनायो कि हजुरलाई कस्तो बेहोस नै भएको पछि उद्धार गर्नुभयो अरूले हजुर साथीहरू थिए 2 जना उनीहरूले चाहिँ बोकेर त्यहाँबाट आधा बाटोमा ल्याएर गाउँमा खबर गरेर फेरि गाउँबाट चाहिँ तपाईँको इस्टर लिएर गएर यहाँ अनि त्यसपछि यहाँ ल्याएर यहाँ चाहिँ गुल्मापत्र हुनुहुन्थ्यो त्यो तपाईँको राहुल मेजर साहब भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो सपोर्ट साथ सपोर्ट दिएर उहाँले चाहिँ जिल्ला हस्पिटलमा पुग्नुभयो फेरि त्यसपछि जिल्ला हस्पिटलबाट चाहिँ हामी चाहिँ त्यतिखेर चाहिँ गाडीहरूको ऊ पनि थिएन प्लेनहरूको ऊ पनि थिएन अनि त्यसपछि एउटा ट्र्याक्टरलाई समातेर ट्र्याक्टरको मार्फत हामी सवार गर्दै
गोठीजुला पुगेर गोठीजुलाबाट चाहिँ एउटा जीवलाई चाहिँ रिजर्भ गरेर हामी नेपालगञ्ज गएर नेपालगञ्ज उपचार गर्नुभएको थियो कि त्यो आँखा चाहिँ लैदियो कि के थियो अलि निकालेर बाहिर ढुन्ने आएको थियो तर नेपालगञ्ज गइसकेपछि त्यो काटेर फाल्दिएको ए एक्लै हुनु त त्यो बेला चाहिँ होइन साथीहरू थिए होइन त्यो आक्रमण हुने बेला साथीहरू थिए तर साथीहरू अलि टाढै थिए जोस् ए मभन्दा बेसी नै टाढा थिए हजुर के बाख्रा चलाउँदै गरेको बेला हजुर है ए अहिले चाहिँ एउटा आँखाले देख्नुहुन्छ हजुर एउटा आँखाले अहिले काम गरिरहेको छ जे सर अब एउटा व्यवसाय चाहिँ होइन घोडामा सवार के भन्नुहुन्छ यो घोडामा लगाएर जाने यताउति गराउनलाई के भन्नुहुन्छ तपाईँको ठ्याक्कै भाषामा यो हाम्रो भाषामा त अब अहिलेसम्म त्यो गाउँघरतिरै भन्ने घोडा चलाउन जाने भनेर भन्छौँ अब दुई चार पैसा कमाउनुको लागि अब जे होस् अहिले घोडा चलाउन जाने अब घोडा सवार गरेर अब जान परिवार चाहिँ पालिएको छ आफू चाहिँ को को हुनुहुन्छ घरमा घरमा चाहिँ एउटा छोरा एउटा छोरी र एउटा बुढी एउटा मा ए हस् हामी हिँड्दै गर्दा राराताल को किनारामा एकजना सरलाई भेटाएका छौँ सर शुभ नाम पनि भनिदिनु होला नमस्ते मेरो नाम शङ्कर नेउपाने मेरो घर झापा ए झापाबाट आउनु हजुर हजुर झापादेखि सुदूर पूर्वदेखि लगभग भनौँ न सुदूर पश्चिमै त होइन तर अलिकति उत्तर साइड होइन अलि विकट पनि आउँदै गर्दा तर यहाँ आउँदाखेरि अलिकति स्वर्गीय लाग्ने हामीलाई लाग्यो हजुरलाई चाहिँ यहाँसम्म आउँदा कस्तो लाग्यो होइन मलाई पनि एउटा स्वर्गकै टुक्रामा आएँ जस्तो लाग्यो मैले पनि धेरै लगभग 74 जिल्ला घुमेको थिएँ म यो एउटा मुगु मात्रै आएको थिइनँ ओहो पुरै नेपालै घुमेको छु त्यसमा पनि मैले एउटा मुस्ताङको लोमाङथाङ जाँदा एउटा त्यति आनन्द आएको थियो आज मलाई यहाँ आइरहेछ त्यस्तो छ मुस्ताङको लोमाङथाङ एउटा तपाईँको नेचुरल रूपमा प्रकृति धपक्कै बोल्ने हजुर मैले ठाउँ पाएको एउटा त्यो हो र एउटा मैले यो पाएको अब यहाँ आउँदाखेरि त दुःख कति छ भन्ने दुःख नै मलाई लागेन त्यस्तो आनन्द आइरहेको छ अब यहाँबाट छोड्न मन लागिरहेको छैन जस्तो लाग्छ सरलाई नै मलाई पनि एक्चुअली मलाई यहीँ बस्नु जस्तो लागेको छ तर अब काम विशेषले मेरो पनि बाहिर जानुपर्ने हजुरको एक्चुअली पेसा चाहिँ के म एउटा रिसर्चमा काम गर्छु ए त्यही क्रममा पनि नेपाल घुमेको कारण चाहिँ त्यो म न्यु एरा भन्ने एउटा संस्थामा म चाहिँ काम गर्छु त्यसले चाहिँ तपाईँको स्वास्थ्य पोषणदेखि लिएर सबै खालका चाहिँ रिसर्चहरू गर्छ ए हजुर भनेपछि अब ठ्याक्कै रारा जो आउनु भएको छैन जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ उहाँलाई त यो त तपाईँको एकचोटि त आउनै पर्ने ठाउँ हो नि त हजुर यहाँ त आउनै पर्छ भन्ने मलाई चाहिँ लाग्छ हजुर उहाँहरूलाई म एउटा अनुरोध पनि गर्छु हाम्रो भिजिट तपाईँको 2020 छ होइन हजुर भिजिट नेपाल 2020 हो त्यसले गर्दा पनि आन्तरिक पर्यटकको रूपमा पनि यहाँ आइदिनुहोस् भन्ने मेरो चाहिँ हार्दिक नमन छ उहाँहरूलाई हजुर हजुर हजुर